सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल। सो धेरै भएको थियो भिडियो नबनाएको, आज यसो भिडियो बनाइदिउँ भनेर, तपाईँहरूलाई केही नदेखाउँ भनेर भिडियो खिच्दैछु। सो आज म चाहिँ यहाँ मेरै गाउँको कालिका मन्दिरमा आएको छु, अनि त्यहाँ के हुन्छ सो तपाईँहरूलाई पनि देखाउँ भनेर। अनि यहाँको भ्यूहरू खतरा छ, आज अब हल्का मन्द मन्द घाम लागेको छ, तर गर्मी चाहिँ अलिक बढी नै छ, अनि डाँडा डाँडामा कुहिरो पनि लागेको छ, तपाईँहरूलाई देखाउँछु म एकछिनमा। अनि भ्यूहरू छ, दामी छ, यहाँ डाँडा डाँडा देखिन्छ, टक्क देख्न सक्नुहुन्छ। सो म अब माथि गएर पनि देखाउँछु तपाईँहरूलाई, सो पछाडिबाट पनि देख्न सक्नुहुन्छ तपाईँहरू। तल चाहिँ हाम्रो गाउँ रहेको छ, स्कुल गाउँ। देख्न सक्नुहुन्छ, सो म मासतिर जाँदैछु, बाटो देख्न सक्नुहुन्छ, टक्क लाएर सिँढी सिँढी पनि छ कहीँ कहीँ। त भ्यू गाइ तर अलि राम्रो देखेको छैन, यो लाइट अलिक बढी भएर। उतापट्टि पनि तपाईँहरूलाई म भ्यू देखाइहाल्छु। माथि गएर पनि मन्दिर देखाउँछु तपाईँहरूलाई, टक्क लगाएर मन्दिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूलाई। अझै अर्को मन्दिर नै देखाउँदैछु म। लुक एट द भ्यू गाइज, मन्दिर कलर सलर गरेर टिलिक्क टल्केको छ मन्दिर, राम्रो छ मन्दिर। यो चाहिँ यो मन्दिरको नाम चाहिँ धिरकोट कालिका हो। देख्न सक्नुहुन्छ, अहिले त खासै रमाइलो हुँदैन, तर अष्टको नौ दुर्गामा चाहिँ धेरै रमाइलो हुन्छ, अष्टमी नौ दुर्गामा। तपाईँ देख्न सक्नुहुन्छ, अहिले खासै छैन, तर यहाँ अहिले पञ्चवली लिएर आएको हो। आउने बाटो चाहिँ दुईवटा छ, अनि मेन बाटो चाहिँ यो हो, हामी उता साइडको बाटो आएको हो। सो यहाँ चाहिँ पुरानो पुरानो ढुङ्गाले चिनेर वाल बनाइएको छ, यहाँ पुरानो डिजाइनले सिँढी सिँढी छ पुरा। मन्दिरको चाहिँ भैरम थानको नाम चाहिँ, यहाँ पुजारी बाजे हुनुहुन्छ ढोकामा। सो सबैजना आफ्नो धुनमा फोटो खिच्ने, कोही के गर्ने गर्दै हुनुहुन्छ। यो पारीको गाउँलाई चाहिँ केगा भनिन्छ, त्यो गाउँमा होमस्टे पनि रहेको छ, घुम्न आउन सक्नुहुन्छ तपाईँहरू, प्याराग्लाइडिङ गर्न पनि सक्नुहुन्छ त्यहाँबाट। बिचमा रहेको चाहिँ आधी खोला, तल बैरघारी हो, बैरघारीको बजार अलि देखिँदैन यहाँ माथिबाट, देखेको भए तपाईँले देखाउँथेँ म। साइडबाट देख्न सक्नुहुन्छ मन्दिर, सो हाम्रो यहाँ चाहिँ यो डाँडामा चाहिँ एनटिसीको 3G र 4G को क्या हो टावर रहेको छ। सो मिल्यो भने अहिले म जान मिल्छ कि नै यसो सोधेर तपाईँहरूलाई माथिबाट
भ्यू देखाउने प्रयास गरिरहेको छु। अब मिल्यो भने है, मिलेन भने त म अब त्यस्तै हो होइन, त्यहाँ सोधपुछ गरेर तपाईँहरूलाई देखाउने। सो आधी खोला बजार अलि हल्का हल्का देखिँदो रहेछ, सो देख्न सक्नुहुन्छ बैरघारी आधी खोला बजार। सो त्यति धेरै केही देखाउन पाइनँ। अब टावरमा पनि 4G नेटवर्क जोडिसकेको रहेछ, त्यही भएर माथि चढ्न पाइएन, नत्र भने तपाईँहरूलाई त्यहाँ माथि आएर अझै राम्रो देखिन्थ्यो भिडियो बनाउनको लागि। अब सुरु सुरुमा अब क्यामेरा देखेपछि भनौँ न, बोल्न पनि अब त्यस्तो डर लाग्छ, यताउति हुन्छ। अब फेरि अपडेट भइरहन्छ, अब अरू अरू भिडियोमा फेरि अब राम्रो क्वालिटी दिने प्रयास गर्छु। अब तपाईँहरूलाई कस्तो लाग्छ, अब हामी फेरि यहाँ माथि आए माथिबाट अब फर्किँदैछौँ, अब जाँदा घर जाँदा मिल्यो भने म अब यसो बाटो देखाउँछु तपाईँहरूलाई कस्तो छ। यो चाहिँ मन्दिरको मेन गेट रहेको छ, सो घन्टीहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरू। सो यो चाहिँ साइड गेट रहेको छ मन्दिरको। सो यहाँ चाहिँ भित्र यो मन्दिर रहेको छ, अब भित्र त सायद किन्न नपाउने नै होला, सो तपाईँलाई म बाहिरैबाट देखाउँछु। यहाँ यसो फुल देख्न सक्नुहुन्छ, बाटोमा मिल्यो भने तपाईँलाई म लालीगुराँसको बोटहरू पनि देखाउँछु फुल। सो यहाँ मामा हुनुहुन्छ, आफ्नो नाम भनिदिनु न यसो। मेरो नाम सुमन गायक। के को उपलक्ष्यमा पञ्चौली ल्याउनु भयो? पञ्चौली अब मलाई पनि थाहा छैन, खास भनौँ न घर राम्रो होस् यताउति घर राम्रो होस् होइन, मैले यहाँ डेटा के कुरा होस् भनेर हो पञ्चौली लाग्ने हाल्ने चलन छ होइन, त्यही हो। सो थ्याङ्क यू तपाईँलाई यसो कुरा राखिदिनु। सो अब चाहिँ हाम्रो घरतिर जान लागेको हामी। यस्तो छ हेर्दा पो देखिन्छ जहाँको पनि। ड्रोन भएको, ड्रोन शब्द हामी देखिन्थ्यो होला, अब ड्रोन छैन। सो गुराँसको फुट बोट चाहिँ यही हो, तर फुल छैन, झरिसकेको रहेछ फुल चाहिँ, कुनै कुहिएर होला, कुनै टिप्यो होला नि मान्छेले, फुल चाहिँ छैन, बोट चाहिँ टन्नै। सो यहाँ चाहिँ गाडी रहेका छन् दुइटा, ए गाडीमा हो अब जाने घर। सो भिडियो चाहिँ म यहीँ इन गर्छु, तपाईँहरूलाई फेरि अर्को भिडियोमा छिटै भेटौँला। अब अर्को लगत्तै अब भिडियो चाहिँ अर्को नयाँ ठाउँको भिडियो चाहिँ म छिटै बनाउँदैछु। अब यो धेरै नै ग्याप भयो, धेरै ग्याप पछि लगभग 2 महिनापछि हालियो होला भिडियो नि। अब नयाँ भिडियो चाहिँ अब लगत्तै भनौँ न, 1 हप्ताभित्र अब अर्को भिडियोमा भेटौँला। सबैजनाले माया गरिदिनु होला मेरो भिडियोलाई, सबैले लाइक कमेन्ट सब्सक्राइब गरेर धेरैले माया देखाइदिनु होला, त्यही भन्न चाहन्छु।